नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षक। 24 घण्टा यता थप 11 जना कोरोना संक्रमितको मृत्यु, 175 पुगे मृतक। काठमाडौँ उपत्यकामा 301 सय, थप 885 जनामा कोरोना संक्रमण, 34,418 पुगे संक्रमित। विदेशी वायु सेवाको बदमाशी, एयर अरबियाले पीसीआर परीक्षण नगरेका 19 जना नेपालीलाई नेपाल ल्यायो। एयर अरबियाकै खर्चमा होटल क्वारेन्टाइनमा राखियो। शेयर लगानीकर्ताको व्यक्तिगत विवरण व्यापारी कम्पनीलाई दिने गरी कानून बनाइँदै, ग्राहक पहिचानको जिम्मेवारी निजी कम्पनीलाई दिने गरी साझेदार भित्राउन सक्ने व्यवस्था। हङकङका प्रजातन्त्र पक्षधर दुई सांसद सहित 16 जना पक्राउ। राष्ट्रिय सुरक्षा कानून अन्तर्गत चीनको विरोध गरेको र विदेशीसँग साठगाँठ गरेको आरोप। र स्पेनिस क्लब बार्सिलोना छाड्दै कप्तान लियोनल मेसी। ब्युरो फ्याक्स मार्फत त्यसका लागि वातावरण बनाउन बार्सिलोना व्यवस्थापनलाई आग्रह। मेसीको आग्रहपछि बार्सिलोना व्यवस्थापनको आकस्मिक बैठक। अब समाचार विस्तारमा। नेपालमा गत 24 घण्टामा 11 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 175 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मृत्यु हुनेमा 7 जिल्लाका 2 महिला र 9 पुरुष गरी 11 जना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको हो। यस्तै नेपालमा थप 885 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। यो सहित नेपालमा कोरोना संक्रमित हुनेको संख्या 34,418 जना पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। यसै गरी काठमाडौँ उपत्यकामा 301 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 230, ललितपुरमा 24 र भक्तपुरमा 47 संक्रमित थपिएका छन्। यो सँगै उपत्यकामा कोरोना संक्रमितको संख्या 4,019 पुगेको छ। त्यसै गरी काठमाडौँमा 3,185, ललितपुरमा 487 र भक्तपुरमा 347 संक्रमित पुगेका छन्। पछिल्लो 24 घण्टामा 385 जना संक्रमित निको भएको मन्त्रालयले जानकारी दिएको छ। यो सँगै निको भएर घर फर्कनेको संख्या 19,504 जना पुगेको छ। नेपाली कङ्ग्रेसले निषेधाज्ञाको विकल्पमा अल्पकालीन र दीर्घकालीन योजना तत्काल ल्याउन सरकारसँग माग गरेको छ। कङ्ग्रेसको कोरोना अनुगमन समितिले लकडाउन र निषेधाज्ञाको विकल्पमा तत्काल अल्पकालीन र दीर्घकालीन योजना ल्याउन माग गरेको हो। 4 महिना लामो लकडाउनका कारण आर्थिक र सामाजिक जीवन कष्टकर बनेपछि फेरि निषेधाज्ञा गरी जनतालाई दुःख दिने काम सरकारले गरेको कङ्ग्रेसको आरोप छ। बन्दका कारण जनताले दुःख पाएकाले अब संक्रमण न्यूनीकरण गर्दै बन्दको विकल्पमा तत्कालीन र दीर्घकालीन योजना सार्वजनिक गर्न सरकारसँग माग गरिएको कङ्ग्रेसद्वारा गठित कोरोना अनुगमन समितिका संयोजक डाक्टर प्रकाश शरण महतले बताएका छन्। यो सरकारको चाहिँ अबको योजना के हो? संक्रमण अब यो फैलिँदैछ, त्यसलाई चाहिँ रोक्ने अल्पकालीन दीर्घकालीन योजना के छ सरकार? त्यस्तै गरेर यो बन्द फेरि पनि बन्द भएको छ। पहिलेकै बन्दको कारणले आर्थिक सामाजिक जीवन अत्यन्त कष्टकर भइसकेको छ। यो अवस्थामा सरकारसँग के योजना छ? अल्पकालीन र दीर्घकालीन योजना सरकारले सार्वजनिक गरोस्। संक्रमणको दर बढिरहेको अवस्थामा निजी क्षेत्रसँग समन्वय गरेर अगाडि बढ्नुपर्नेमा सरकारले त्यसो गर्न नसकेको उनको भनाइ छ। निजी अस्पतालहरूलाई 20% बेड अनिवार्य रूपमा छुट्याउन सरकारले भने पनि त्यो व्यवहारिक नभएको उनको भनाइ छ। त्यसको सट्टा आवश्यक अस्पतालहरूलाई कोभिड अस्पतालको रूपमा अगाडि बढाउने योजनाका साथ निजी अस्पतालहरूसँग समन्वय गर्नुपर्ने उनले सुझाव दिएका छन्। सरकारका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले सम्बन्धको दुरुपयोग नगरेको स्पष्टीकरण दिएका छन्। पोखरेलका सम्धी डाक्टर उपेन्द्र कोइराला राष्ट्रिय वाणिज्य ब्याङ्कको सञ्चालकमा नियुक्ति भएपछि उनको चौतर्फी विरोध भएको थियो। पोखरेलले आफ्ना सम्धीको नियुक्ति विधिसम्मत, पारदर्शितासहित र संस्थागत प्रक्रियाबाट भएको दावी गरेका छन्। मेरो परिवारका कुनै सदस्य वा मेरो कुनै नाता सम्बन्धमा रहेका व्यक्तिहरूद्वारा पद वा मसितको सम्बन्धको दुरुपयोग गरी विद्यमान कानुनी व्यवस्थालाई उल्लङ्घन गरेर लाभ लिएको वा पद प्राप्त गरेको भन्ने विषयमा कुनै सत्यता छैन। पोखरेलले विज्ञप्तिमा भनेका छन्, नियुक्ति प्रक्रियामा आफ्नो चासो र हस्तक्षेप नभएको उनले दावी गरेका छन्। आफूबाट हस्तक्षेप गरेको प्रमाणित भएमा सार्वजनिक रूपमा सजायको भागीदार हुन तयार रहेको प्रतिबद्धता उनले व्यक्त गरेका छन्। शाहीकालमा चरित्र हत्या गर्न घरको पानी ट्याङ्कीमा पैसा राखेका कुप्रचार उल्लेख गरेका छन्। पोखरेलले हाल आफ्ना विरुद्धमा लाग्ने शाहीकालकै मतियारहरू भएको आरोप लगाएका छन्। उनले भने, विगतको निरङ्कुश शाही शासनका तिनै दुष्ट मतियारहरू समेत नयाँ ढङ्गले मेरो विरुद्धमा स्वर उरालिरहेका छन्।
एयर अरबियाले पीसीआर परीक्षण नगरेका 19 जना नेपालीलाई नेपाल ल्याएको छ। मंगलबार दिउँसो एयर अरबियाले नेपाल ल्याएका 161 जना मध्ये 19 जनाको पीसीआर परीक्षण नभएको भेटिएको हो। पीसीआर परीक्षण नै नगरी ल्याइएका यात्रुलाई एयर अरबियाकै खर्चमा होटल क्वारेन्टाइनमा राखिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतले जनाएको छ। एयर अरबियाले पीसीआर परीक्षण गरी नेगेटिभ नतिजा आएका 142 जना र आरडीटी नेगेटिभ नतिजा आएका 18 जना र कुनै पनि परीक्षण नै नगरेका एकजना यात्रु नेपाल ल्याइएको भेटिएको हो। पीसीआर नेगेटिभ आएकालाई मात्रै नेपाल भित्राउने सरकारको निर्णय भए पनि पीसीआर परीक्षण नै नगरेका 19 यात्रुलाई नेपाल ल्याइएको छ। विदेशी विमान कम्पनीले 81 पीसीआर परीक्षण नै नगरेका यात्रु ल्याएपछि के गर्ने भन्ने अन्यल भयो। त्यसपछि वायुसेवा कम्पनीकै खर्चमा होटल क्वारेन्टाइनमा राख्ने भनेपछि पठाएका छौँ विमानस्थल स्रोतले भन्यो। सरकारले पीसीआर नेगेटिभ आएका यात्रुलाई मात्रै नेपाल ल्याउने निर्णय गरेको छ। पीसीआर परीक्षण नगरेका यात्रु ल्याए सम्बन्धित वायुसेवा कम्पनीले नै खर्च बेहोर्ने गरी होटल क्वारेन्टाइनमा राख्नुपर्ने निर्णय मन्त्री परिषदले गरेको थियो। उपत्यकामा निषेधाज्ञा एक साथ थप भएको छ। काठमाडौँ ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको दुई दिने बैठकले भदौ 17 गतेसम्म निषेधाज्ञा लम्ब्याउने निर्णय गरेका हुन्। काठमाडौँमा संक्रमण बढ्दै गएको र अर्को सातासम्म कन्ट्याक्ट ट्रेसिङ गर्न सकिने भएकाले निषेधाज्ञा लम्ब्याउन काठमाडौँ उपत्यकाका मेयरहरूले सुझाव दिएका थिए। उपत्यकामा निषेधाज्ञापछि पनि संक्रमितको संख्यामा कमी नआएको उल्लेख गर्दै प्रशासन कार्यालयहरूले विभिन्न गतिविधिमा रोक लगाउने निर्णय गरेका हुन्। विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोभिड-19 को संक्रमण काठमाडौँ उपत्यकाभित्र निरन्तर बढिरहेको छ। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीले जारी गरेको आदेशमा भनिएको छ, पहिलो हप्ताको यो निषेधाजको कारणको स्थिति एकदमै सन्तोषजनक रह्यो भन्ने चाहिँ कुराहरू छ र हामीले यसमा यो जारी गर्नुभन्दा अगाडि हामीले चाहिँ नगरपालिका महानगरपालिकासँग हामी बस्यौँ, छलफल गऱ्यौँ, उद्योग मन्त्रालयसँग छलफल गऱ्यौँ, वाणिज्यसँग छलफल गऱ्यौँ, स्वास्थ्यसँग छलफल गऱ्यौँ। सबै छलफल गर्दाखेरि यो सबैको एक मात्र धारणा के आयो भने यो चाहिँ लकडाउनलाई निरन्तरता दिनुपर्छ, यो कार्यान्वयनको स्थितिलाई अझै कडाई गर्नुपर्छ ताकि भोलि चेन ब्रेक हुन्छ र यो हाम्रो नियन्त्रणमा सहजीकरण पुग्छ भन्ने कुरा चाहिँ स्वास्थ्य मन्त्रालयको तर्फबाट पनि आएको हुनाले गर्दा र पालिकाको सबैको एकमत र सबै नागरिक समाजको तर्फबाट पनि यसको डिमान्ड भएको कारणले गर्दा हामी दोस्रो चरणमा प्रवेश गरेका हौँ। ललितपुर र भक्तपुरले पनि विज्ञप्ति जारी गर्दै यी विभिन्न सेवाहरूमा रोक लगाएका छन्। सरकारले प्राविधिक साझेदारको नाममा सेयर लगानीकर्ताको व्यक्तिगत विवरण निजी कम्पनीलाई सुम्पने गरी नीतिगत व्यवस्थाको तयारी गरेको छ। नेपाल धितोपत्र बोर्डमा प्रस्तुत भएको केन्द्रीकृत ग्राहक पहिचान विवरण केवाईसी सेवा सम्बन्धी कार्य सञ्चालन निर्देशिका 2077 को मस्यौदामा ग्राहक पहिचानको जिम्मेवारी निजी कम्पनीलाई दिने गरी साझेदार भित्राउन सक्ने व्यवस्था गरिएको छ। उक्त निर्देशिकाको नियम 5 प्रणालीको विकास गर्ने भन्दै सिडिएससीले ग्राहकको पहिचान विवरण केन्द्रीकृत रूपमा राख्नका लागि केन्द्रीकृत केवाईसी प्रणाली सार्वजनिक निजी साझेदारीमा प्राविधिक साझेदारी नियुक्त गरी लागू गर्ने भनिएको छ। सिडिएस आफैले यसका आवश्यक सफ्टवेयर निर्माण गर्न सक्नेछ तर अर्थ मन्त्रालयले यसैलाई परिमार्जन गरिदिएको छ। यो निर्देशिकाको प्रारम्भिक मस्यौदा तयार पार्दा यो नियम थिएन तर मस्यौदाको छलफल गर्ने क्रममा मन्त्रालयले यो नियम थप गरेर नेपाल धितोपत्र बोर्डमा पेश गर्न निर्देशन दिएको हो। सिडिएससी नेपाल स्टक एक्सचेन्जको सहायक कम्पनी हो। सेयर राफसाफ लगायतका काम गर्न यो कम्पनी स्थापना गरिएको हो। प्राविधिक काम गर्नकै लागि भनेर खोलिएको सिडिएससीलाई बाइपास गरेर भविष्यमा निजी कम्पनी खोल्न मिल्ने व्यवस्था गरिएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। हङकङमा प्रजातन्त्र पक्षधर 2 सांसदसहित 16 पक्राउ परेका छन्। सरकार विरोधी प्रदर्शन गरेको र प्रजातन्त्रको समर्थन गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको जनाइएको छ। बीबीसीका अनुसार डेमोक्रेटिक पार्टीका सांसदहरू लाम चुक तिङ र टेड हुई ची फुङ बुधबार बिहान उनीहरूको घरबाटै पक्राउ परेका जनाइएको छ। सांसद लामलाई जुलाई 2019 भएको दङ्गामा संलग्न भएको आरोप लगाइएको छ। सन् 2019 भएको दङ्गामा घाइते भएका दर्जनौं प्रदर्शनकारीमध्ये उनी पनि एक थिए। प्रहरी स्रोतले बीबीसीलाई दिएको जानकारी अनुसार बुधबारको अपरेसन अन्तर्गत 2 सांसदसहित 16 पक्राउ गरिएको छ। बेजिङका आलोचक समेत रहेका मिडिया सञ्चालक जम्मीलाई पक्राउ परेको 2 सातापछि सांसदलाई पक्राउ गरिएको हो। लाईलाई विवादास्पद राष्ट्रिय सुरक्षा कानून अन्तर्गत चीनको विरोध गरेको र विदेशीसँग साँडगाँठ गरेको आरोपमा पक्राउ गरिएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
स्पेनिस क्लब बार्सिलोनाका कप्तान लियोनल मेस्सीले क्लब छाड्न चाहेका छन्। मेस्सीले ब्युरोफ्याक्स मार्फत आफूले क्लब छाड्न चाहेको र त्यसका लागि वातावरण सहज बनाउन बार्सिलोना व्यवस्थापनलाई आग्रह गरेका हुन्। स्पेनमा व्यापारिक सरसल्लाहका लागि ब्युरोफ्याक्स विशेष प्रचलनमा छ, जसको मान्यता अदालतमा समेत प्रमाणका रूपमा स्थापित हुन सक्छ। मेस्सीको आग्रहपछि बार्सिलोना व्यवस्थापनको आकस्मिक बैठक बसेको थियो, जसमा केही पदाधिकारीले अध्यक्ष जोसेफ मारिया बर्टामेउले राजीनामा दिनुपर्ने तर्क अघि सारेका थिए। तर बर्टामेउको राजीनामाको विषयमा कुनै निर्णय भएको छैन, जसका कारण मेस्सीलाई बार्सिलोनामा राख्न सकिने भनिएको अन्तिम आश क्लबसँगै देखिँदैन। बार्सिलोना व्यवस्थापनको बैठकपछि ब्युरोफ्याक्स मार्फत नै मेस्सीलाई क्लब नछाड्न आग्रह गरिएको थियो। बार्सिलोना व्यवस्थापनसँगको अविश्वास बार्साको कमजोर अवस्थामा सुधार भएर पहिलेको जस्तै युरोपको अब्बल टिम बनाउन सक्नेमा दुविधा, खेलाडी किनबेचमा राम्रो काम गरेर प्रतिस्पर्धात्मक टिम नबनाउने कारण र टिमकै साथीहरूमाथि भइरहेको अपमानजनक व्यवहार जस्ता कारण मेस्सीले क्लब छाड्न चाहेको बताइएको छ। मेस्सीले क्लब छाड्न चाहेका विषयमा यसअघि पनि विभिन्न समय चर्चामा रहने गरेको भए पनि यसपटक विषय गम्भीर देखिन्छ। नवनियुक्त प्रशिक्षक रोनाल्ड कोम्यानसँगको भेटमा उनले आफूले बार्सिलोनामा भविष्य नदेखेको बताएका थिए। कोम्यानसँग गरिएको गोप्य वार्ताका विषय समेत बाहिरिएपछि उनी थप छिडिएका थिए। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि। 24 घण्टा यता थप 11 जना कोरोना संक्रमितको मृत्यु, 175 पुगे मृतक। काठमाडौँ उपत्यकामा 301 सहित थप 885 जनामा कोरोना संक्रमण, 34,418 पुगे संक्रमित। विदेशी वायुसेवाको बदमाशी, एयर अरबियाले पीसीआर परीक्षण नगरेका 19 जना नेपालीलाई नेपाल ल्यायो। एयर अरबियाकै खर्चमा होटल क्वारेन्टाइनमा राखियो। सेयर लगानीकर्ताको व्यक्तिगत विवरण व्यापारी कम्पनीलाई दिने गरी कानून बनाइँदै ग्राहक पहिचानको जिम्मेवारी निजी कम्पनीलाई दिने गरी साझेदार भित्र्याउन सक्ने व्यवस्था। हङकङका प्रजातन्त्र पक्षधर 2 सांसद सहित 16 जना पक्राउ, राष्ट्रिय सुरक्षा कानून अन्तर्गत चीनको विरोध गरेको र विदेशीसँग साठगाँठ गरेको आरोप। र स्पेनिस क्लब बार्सिलोना छाड्दै कप्तान लियोनल मेस्सी ब्युरोफ्याक्स मार्फत त्यसका लागि वातावरण बनाउन बार्सिलोना व्यवस्थापनलाई आग्रह। मेस्सीको आग्रहपछि बार्सिलोना व्यवस्थापनको आकस्मिक बैठक। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।